नेपाली समाजको समावेशी समानुपातिक र समान अधिकार स्थापनालाई संविधानले सुनिश्चित गरे पनि व्यवहारमा अझै त्यो लागू हुन सकेको छैन। त्यसै भएर अधिकार स्थापना र आफ्नो उपस्थिति समाजलाई देखाउन चाडपर्वहरूको सहारा लिने गरिन्छ। मनका कुण्ठा, आक्रोश र भावना अनि आकाङ्क्षा साटासाट गरिन्छ। यस्तै पर्वमा पर्दछ तिज। तिज नेपाली महिलाहरूको क्रान्ति चेप भर्ने चाड पनि हो भनिन्छ। यसै भएर होला यो दिन महिलाहरू निर्णित भएर आफ्ना दुःख पीडा वेदना साटासाट गर्छन्, हाँसो खुसी पार्छन् अनि रमाइलो गर्छन्। यस वर्षको तिज सकिएको छ। सामान्य रूपमा महिलाहरूले तिज मनाइरहेका थिए र मनाइरहनेछन्। यस्तैमा आफूलाई तेस्रो लिङ्गीका रूपमा प्रस्तुत गर्ने समुदायले पनि तिज भव्यसँग मनाए। उनीहरूको तिज कार्यक्रमको आकर्षणको केन्द्र थिइन् नेपाली चलचित्रकी सदाबहार नायिका तथा नयाँ शक्ति नेपालकी नेत्री करिश्मा महानन्द। हो, ब्लु डायमन्ड सोसाइटीले आयोजना गरेको तिजमा करिश्माको उपस्थितिले माहौल बेग्लै बनाएको थियो। लुकेर बसेकाहरू खुलेर आएका थिए। विभेदकारी भयो भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। यसलाई मनाउने कि नमनाउने, नमनाउने भए किन नमनाउने, अनेक बहस चलिरहेको छ। तिजलाई महिलामाथि पुरुषको दमनको पर्वका रूपमा पनि व्याख्या गर्नेहरू छन्। तर यी तमाम आरोपहरू व्याख्याहरूलाई चाड मनाउने श्रद्धालुहरूले कुनै चासो दिएन र यी बहसहरूको खासै पात्र पनि छैन। यो प्रश्न हामीले यिनै विषयहरू समेट्ने जमाको गरेका छौँ। तिजका दिन पशुपति क्षेत्रमा पुगेर हाम्रा समाजका कुञ्जर भट्टराईले तिजका विविध पक्षमा व्रतालुहरूसँग गरेको कुराकानीका साथमा यहाँहरू समक्ष प्रस्तुत गर्नु छ।
केही संरक्षित समृद्धि मिल्छ कि भनेर सबै सन्तानलाई राम्रो होस् भनेर बस्या हो। अघि पार्वतीले भगवान्को भक्ति गरेकाले चाहिँ भक्ति हो भनेर यो दिन पालिएकाले बसिया हो। पानी नै नखाई व्रत बस्नुपर्छ भनिन्छ, तपाईँले चाहिँ पानी खानुहुन्छ कि हुन्न? आज थाहा छैन, अब खानुहुन्छ कि खानुहुन्न के हुन्छ थाहा छैन। सकिँदैन होइन, हामीले कसै एक वर्षको व्रत किन बसेको भने हामीले एकदम राम्रो हुन्छ, आफ्नो बुढोको लागि, छोराछोरी सबैको परिवारको लागि राम्रो हुन्छ भनेर बाटानी गर्नु पऱ्यो नि। पोर्तिर नि बस्नुहुन्थ्यो, पतिले बस्नु पर्दैन अरे, तपाईँ परम्परै छैन। अब दिदी बहिनी महिलाहरूले कुनले कुन गहना लाउँछ, कुनले कुन साडी लाउँछ, कस्तो ब्लाउज लगाउँछ, कुन डिजाइनको सिलाउने हो, कस्तो भएर हिँड्ने हो भनेर एकदम जोडको तोड गर्छ। त्यस्तो है, तिज नेपाली महिलाहरूको मात्र नभएर अहिले सम्पूर्ण महिलाहरूको एउटा मौलिक पर्वको रूपमा विकसित हुँदैछ। यसलाई अलिकति विकृत मनाउन खोज्यो भन्ने आरोपहरू पनि छन्। तिज भड्कालु भयो, तिज मनाउने समयमा नमनाएर एक महिना अगाडिदेखि सुरु भयो भन्नेहरू पनि छन्। तर यी पक्षहरूलाई यहाँ खासै चर्चाको विषय बनाउन सकिँदैन। हुने खाने र नहुने खानेहरूले मनाउने चाडपर्व बिचको विभेद जति भए पनि छ, यस्तैमा पर्दछ तिज पनि। विशेष त धर्म, संस्कृति र परम्परामा आस्था राख्नेहरूले मनाइरहने त्यो तिज निरन्तर जारी रहनेछ। यो प्रस्तुति यहाँहरू समक्ष पेस गरिरहँदा हामीलाई सबैभन्दा आकर्षण लागेको र चित्त बुझेको विषय तेस्रो लिङ्गीहरूले तिज मनाएर आफूलाई जसरी खुला रूपमा प्रस्तुत गरे त्यो नै समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण पात्र हो र समाजले चिनेका, जानेका, मानेका र अनुसरण गर्न लायक व्यक्तित्वहरूले त्यसमा साथ दिएको अर्को महत्त्वपूर्ण पक्ष हो। त्यस्तै उमेर ढल्किएका बुढाबुढीदेखि भर्खर विवाह गरेका नवविवाहित वा वैशालु युवतीहरूले पनि तिजलाई एउटा आफ्नो मौलिक परम्पराको रूपमा मानेर यसलाई मनाइरहनुपर्छ, यसको मौलिकता मार्नु हुँदैन भन्ने जुन अभिव्यक्ति दिएका छन्, यसले नेपाली चाडपर्वहरूको बारेमा अलग्गै ढङ्गले अनुसन्धान गर्नुपर्ने खाँचो देखिएको छ। कसैको दबाबमा, कसैको निर्देशनमा वा कसैको लगानीमा चाडपर्वहरू, धर्म संस्कृतिहरूका बारेमा अतिरञ्जित कुराहरू बोल्नुभन्दा यसमा भएका विकृति विसङ्गतिलाई हटाएर कसरी मौलिक बनाउने र कसरी राष्ट्रको धर्म संस्कृतिको रक्षा गर्ने भन्ने विषय अहिले अहम छ। देशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net